आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवस एवं पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी कार्यालयहरूमा अझै पनि नागरिक मैत्री काम हुन नसकेको भन्दै यसलाई तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट चुस्त सार्वजनिक सेवा प्रवाह गर्न निर्देशन दिनुभयो। उहाँले निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिन सम्बन्धित निकायले थप सक्रियताका साथ काम गर्न आवश्यक रहेको औल्याउनुभयो। प्रधानमन्त्री देउवाले स्वस्थ नतिजामुखी प्रशासन हुनुपर्ने भन्दै उहाँले निजामती कर्मचारीहरूले विभिन्न समयमा भएका आन्दोलनलाई सफल बनाउन महत्वपूर्ण भूमिका खेलेको स्मरण गर्नुभयो। नयाँ संघीय नेपाल निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले देखाएको सुझाव उपचारका विषयमा म जानकार छु। मुलुकको मुलुकको शासक प्रशासनसँग प्रत्यक्ष सम्बन्ध रहेको संघीय निजामती सेवा ऐन जारी गर्ने क्रममा कर्मचारी युनियन तथा अन्य सङ्गठनबाट प्राप्त एवं समय सापेक्ष सुझावलाई समेत समावेश गर्ने प्रयास गरिनेछ। साथै सरकारवाला कर्मचारी र विज्ञहरूसँगको सफल एकदम परामर्शबाट निजामती सेवा ऐन ल्याउने र यसलाई विवादरहित बनाउने तर्फ सरकारको ध्यान केन्द्रित भएको छ। प्रधानमन्त्री देउवाले नयाँ संघीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले दिएको सुझावका विषयमा आफू जानकार रहेको र संघीय निजामती सेवा ऐन जारी गर्ने क्रममा प्राप्त सुझावलाई समावेश गरी समय सापेक्ष गर्ने प्रयास हुने प्रतिबद्धता जनाउनुभयो। मन्त्री श्रेष्ठले निजामती सेवा ऐन विधेयक आफ्नो मन्त्रालयबाट अन्य सम्बन्धित मन्त्रालयमा पठाएको 2 महिना बितिसकेको उल्लेख गर्दै अर्थ मन्त्रालय हुँदै अहिले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा गएर अड्किएको बताउनुभयो। तहको नाम के राख्ने त्यो हामी सबमा राखौँला, सबैको सम्मानित नाम नै रहोस्। त त्यसो गर्दाखेरि 5-5 वर्षमा त्यो प्रमोसन हुँदै अधिकृत हुने, अधिकृतबाट पनि सहायक सचिव हुने, त्यसपछि सबै हुन सक्ने गरी ल्याउन खोजिएको छ। त्यो विधेयकको रूपमा अगाडि बढेको 2 महिना भइसक्यो, हाम्रो मन्त्रालयबाट अगाडि बढाएको। त्यहाँबाट चाहिँ त्यो अर्थमा गयो, अर्थले कति दिन अड्कायो त्यो कुराहरू मैले सार्वजनिक रूपमा नै भनेकै छु। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा सुशासन दिन नसके नेपाल पनि श्रीलङ्का सरह हुने दावी गर्नुभएको छ। उहाँले देशको अर्थतन्त्र कसरी अघि बढाउने, सुशासन कसरी कायम गर्ने भन्ने बारेमा स्थानीय सरकारको विशेष भूमिका रहने उल्लेख गर्नुभयो। र आज हामीले मुलुकलाई सुशासन दिन सकेनौँ भने मुलुकलाई हामीले आर्थिक रूपमा बलियो बनाउन सक्दैनौँ। यो संविधानलाई कार्यान्वयनमा ल्याउन पर्यो। कार्यान्वयनमा ल्याउँदा सबै वर्गको कर्मचारी वर्गदेखि लिएर सबै वर्गको हितको सुरक्षा हुने गरेर ल्याउन पर्यो। र यो वास्तवमा यो सुशासन दिन देशमा यदि हामी सक्षम भएनौँ भने श्रीलङ्काको हालत भर्खर हामीले देखेका छौँ। पपुलिस्ट कुराले मात्रै देश धानिन सक्दैन, देश अगाडि बढ्न सक्दैन। देश सञ्चालन गर्न, देश धान्न, देश चलाउन धेरै सुझबुझको आवश्यकता पनि पर्छ। नेता पौडेलले निजामती सेवा ऐन चाँडै संसदमा पेश हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले संघीयतालाई स्वीकारेपछि संघीयतासँग मेल खाने गरेर संगठन र संस्थाहरू सञ्चालित हुनुपर्ने बताउनुभयो। उहाँले कर्मचारीको अधिकार तहगत सुरक्षालाई ध्यानमा राखेर सरकारले चाँडै नै ऐनलाई संसदमा पेश गर्नुपर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले निजामती ऐनलाई चाँडै टुङ्गो लगाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।